नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन र साथमा छु म रविन्द्र घिमिरे। बाँके जिल्लामा 1.5 दशकदेखि निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको 25 अर्बको लागतमा 2061 सालदेखि निर्माण कार्य थालिएको थियो। तर निर्माण कम्पनीको लापरवाहीका कारण उक्त आयोजना अहिलेसम्म पनि पूरा हुन सकेको छैन। 44,000 हेक्टर जमिनमा सिँचाइ गर्ने उद्देश्यले राप्ती नदीको पानी प्रयोग गरेर करिब 25 अरब खर्च गरेर बनाउने आयोजना भएको बताइएको छ। अहिलेसम्म यस आयोजनाले 65% काम मात्र सम्पन्न गरिसकेको छ र यसमा करिब 17 अरब रकम खर्च भइसकेको समेत जनाइएको छ। अहिलेसम्म यस आयोजनाले 65% मात्र काम सम्पन्न गरिसकेको छ र यसमा करिब 17 अरब रकम खर्च भइसकेको सिक्टा सिँचाइ आयोजनाका आयोजना निर्देशक लोक थापा बताउनुहुन्छ। म लोकबहादुर थापा, म सिक्टा सिँचाइ आयोजनाको आयोजना निर्देशक। सिक्टा सिँचाइ आयोजनामा के भइरहेको छ बताइदिनु न। धन्यवाद। यो सिक्टा सिँचाइ आयोजना नेपाल सरकारको राष्ट्रिय गौरवको सिँचाइ आयोजना हो। यसले चाहिँ बाँके जिल्ला अन्तर्गतको करिब 44,000 हेक्टर सिँचाइमा व्यवस्थित सिँचाइ गर्ने उद्देश्यले राप्ती नदीको पानी प्रयोग गरेर करिब 25 अरब खर्च गरेर बनाउने आयोजना हो। अहिलेसम्म यो आयोजनाबाट ले 65% काम सम्पन्न गरिसकेका छ र यसमा करिब 17 अरब पैसा खर्च भइसकेको छ र सो खर्चबाट हालसम्म राप्ती नदीको मुख्य बाँध पश्चिम मूल नहर सम्पन्न भइसकेको छ र पश्चिमका शाखा नहरहरू र पूर्वको मूल नहर निर्माणाधीन अवस्थामा छ। यसको सुरुवात सम्झौता कहिले हो र कहिलेसम्म यो कार्य सम्पन्न भइसक्नु पर्ने हो? यसको सुरुवात सम्झौता भन्दा नि नेपाल सरकारले यसलाई यो आयोजना सुरु गर्ने भनेर 61 सालमा सुरु गरे हो र यसलाई यसको संशोधित गुरु योजना अनुसार यो आगामी 85-86 वर्ष 85-86 मा सम्पन्न हुन्छ र यसको चाहिँ अहिलेसम्म करिब अघि मैले भनिहालेँ 65% काम सम्पन्न भइसकेको छ। तपाईको यस्तो हुन्छ, हामीहरूको आयोजनामा विभिन्न कामहरू हुन्छन्। विभिन्न काम गर्नको लागि विभिन्न निर्माण व्यवसायहरू मार्फत काम गराइन्छ हैन। त्यो मध्ये कुनै काम समयमा सम्पन्न हुन्छन्, कुनै काम केही कारणले ढिलो हुन्छ। त्यो हुनाले अब केही निर्माण व्यवसायहरूको काम कुनै समयमा ढिलो पनि हुन्छ, कसैको समयमा सम्पन्न हुन्छ। अब त्यो अहिले हामीसँग करिब 16 वटा निर्माण कामहरू निर्माणाधीन अवस्थामा छन्। केही कामहरू अब हामीले प्लानिङको अवस्थामा छौँ। त्यही हो यसको चाहिँ सम्पन्नको विषयवस्तुमा त्यही हो। यदि समयमा कार्य सम्पन्न नगरेको खण्डमा त्यस्ता कम्पनीहरूलाई कस्तो किसिमको कारबाही अघि बढाइन्छ या कारबाही हुन्छ या हुँदैन? हैन, तपाईको कानुनी हिसाबमा नेपाल सरकारसँग एउटा निश्चित शर्तमा काम गर्छु भनेर काम गर्न आएको निर्माण व्यवसायलाई कारबाही गर्दिन, काम गरेन भने कारबाही गर्दिन भनेर पाइन्छ र? होइन। तपाईले चाहिँ कस्तो भने कुनै पनि निर्माण व्यवसायीसँग नेपाल सरकारले सम्झौता गर्दा अथवा आयोजनाले सम्झौता गर्दा त्यसमा ठेक्काका शर्तहरू हुन्छन्। त्यो शर्त अनुसार उसले काम गर्ने हो। यदि गरेन भने त उसलाई त्यो शर्त पालना भएन भने त त्यही शर्त अनुसार हुने हो नि। काम गरेन भने तपाईको कालो सूचीमा जान्छ, कसैको धरोटी जफत हुन्छ, यी कारण थुप्रै ऐन कानुनमा जे व्यवस्था छ त्यही हुन्छ। त्यो सबै कुरा त अहिले भनेर साध्य हुन्छ। अनि यो जुन आयोजना गरिरहेको सिक्टा सिँचाइ आयोजना, यसको चाहिँ कुन कुन कम्पनीहरूले यो मतलब त्यो सबै कम्पनी नाम मैले भन्न सक्दिनँ। करिब अब हामीका 50-60 वटा भन्दा धेरै कम्पनीले काम गरेका छन्। त्यो सबै डिस्क्रिप्सन मैले अहिले मसँग छैन। तपाईँलाई लिखित चाहिन्छ भने हाम्रो सूचना अधिकारीबाट सूचना लिनु होला। आयोजनाको तपाईँको गुरु योजना अनुसार 85-86 भित्रमा यो आयोजना सम्पन्न हुने हाम्रो लक्ष्य छ। अब हाम्रो 35% जति काम छ, हामी 86 सम्ममा सघाउँछौँ।
हामी आज राप्ती सुनारी गाउँपालिका तर्फ जाँदैछौँ। आउनुहोस् राप्ती सुनारी गाउँपालिकाका प्रमुख लाहुराम थारूसँग कुराकानी। नमस्ते, म लाहुराम थारू, राप्ती सुनारी गाउँपालिका अध्यक्ष। अहिले राष्ट्रिय गौरवको आयोजना निर्माण अलपत्रमा छ। यो योजना चाहिँ तपाईँको गाउँपालिका क्षेत्रभित्र पनि पर्छ। यहाँ के भइरहेको छ, के छ अवस्था बताइदिनु न। यो राष्ट्रिय गौरवको योजना तपाईँले सायद यो शिक्षा सिँचाइले भन्नु खोज्नुभयो होला। हजुर हजुर। यो राष्ट्रिय गौरवको योजना शिक्षा सिँचाइ जुन भनेको छ, यसमा दुईटा कुरा। एउटा कुरा त यो जनताहरूलाई आवत जावत गर्नका निमित्त राप्ती सुनारी गाउँपालिका भित्र पर्ने अगैयामा जुन बाँध सहित पुल पनि बनेको छ, यसमा चाहिँ एकदमै सहज भएको छ, एकदमै राम्रो पक्ष हो। समग्र रूपमा यो शिक्षा सिँचाइको उद्देश्य हेर्ने हो भने एकदमै राम्रो हो। तर चाहिँ कुनै कुनै ठाउँमा कार्यान्वयन गर्नका निमित्त यो ठेकेदारहरूले जहिले पनि चाहिँ 2 पटक 3 पटक 4औं पटक वर्षौं दिन म्याद थपिराख्ने अवस्था चाहिँ हुने। अब चाइना कम्पनीले जुन चाहिँ एउटा यो कम्पनीको नाम मैले थाहा बिर्सेँ, त्यो कम्पनीले आफ्नो समय अवधि भित्र नपुग्दै उसले चाहिँ 6 महिना अगाडि नै उसले आफ्नो कार्ययोजना सबै सम्पन्न गर्यो। तर पनि अहिलेसम्म चाहिँ जनताले सिँचाइ पाउन सकेका छैनन्। यसभित्र भन्नुहुन्छ भने अब रोड विभाग र सिँचाइको चाहिँ अलिकति फरक संरचना, किनभने त्यो पानीसँग सम्बन्धित हुन्छ। तपाईको जस्तै नसोचेको ठाउँ पनि भट्किन सक्छ, त्यो स्वाभाविक कुरा हो। तर बनिसकेको चिज चाहिँ बिग्रिने भट्किने भन्दा पनि त्यो लाखौं करोडौं अरबौं खर्च गरेर पनि अहिलेसम्म जनताले चाहिँ सेवा सुविधा नपाउनु भनेको यो सरकारलाई लाज लाग्नुपर्ने कुरा हो। किनभने यत्रो पैसा खर्च भएको छ। तपाईको त्यो निर्माण गर्ने व्यक्ति अथवा कम्पनीले पनि निर्माण गरेर गइसकेको अवस्था छ। किनभने त्यो यदि चाहिँ ठेकेदारले नै नगरेको भएको भए त्यो कामलाई चाहिँ अथवा चाहिँ यो काम भएन भन्ने हुन्थ्यो। अब पछिल्लो अवस्थामा जस्तै पूर्वी सिँचाइ छ, अब यतातिर चाहिँ अहिले पनि काम त सुरु छ, गरिरहेको अवस्था छ। तर चाहिँ अहिलेसम्म यो सिँचाइ अथवा जनतालाई चाहिँ सेवा दिन सकेको छैन। यो राज्यले चाहिँ सोच्न जरुरी छ। यो किनभने बिग्रिने भट्किने भन्दा पनि अब त्यसलाई मर्मत गर्ने, काममा युज गर्ने, त्यसलाई चाहिँ त्यस्तो गरे एउटा चाहिँ जनतालाई पनि के सन्तुष्टि हुन्थ्यो भने जस्तै तपाईको हेर्नुहुन्छ भने लाखौं अरबौं खरबौंको तपाईको चाहिँ रुख काटिएको छ, जमिन खनिएको छ, व्यक्तिको जग्गा गएको छ, सरकारले क्षतिपूर्ति तिरेको छ। यति धेरै पैसा खर्च भएको छ। मलाई लाग्छ यो त्यही क्षेत्रकै बेल्टकै त्यही रकम सायद दामासहित कोही व्यक्तिलाई पर व्यक्तिलाई बाँडेको भए त्यही व्यक्तिले नै धनी भइसकेको अवस्था हुन्थ्यो। तर त्यो रकम बाँड्ने कुरा होइन निश्चय पनि। अब यो तर मैले भन्न खोजेको कुरा के हो भने यत्रो खर्च गरिसकेपछि अनि राज्यले यसलाई चाहिँ ध्यान दिन जरुरी थियो। यो कसको माटहात पर्छ, यो कसले हेर्ने हो? अहिलेसम्म कसैको चाहिँ यतातिर ध्यान नजानु। सिँचाइको चिज के हो भने कहीँ नहर आवश्यक भएको ठाउँमा चाहिँ अब त्यो खण्डै जाने, बनाउँदै जाने, त्यो छुट्टै पाटो। तर जहाँ सम्पन्न भएको छ त्यहाँ त सुविधा दिनु पर्यो नि। तपाईँ पनि आखिर स्थानीय तहको प्रमुखमा हुनुहुन्छ, तपाईँको पनि दायित्व होइन र? यसमा मेरो हैसियतले, गाउँपालिकाको अध्यक्षको हैसियतले राम्रो नराम्रो म दुवै कुरालाई म लिन तयार छु। तर चाहिँ मलाई लाग्छ यो राष्ट्रिय स्तरको चाहिँ ठेक्का भइसकेपछि गाउँपालिकाले कहीँ बाधा अवरोध काम गर्ने क्रममा या कहीँ चाहिँ केही सहयोग गर्नु परेको खण्डमा हामी सहयोग गर्न तयार छौँ। तर चाहिँ मैले भन्न खोजेको के हो भने यत्रो लगानी लगाइसकेपछि यो चाहिँ सञ्चालन गर्नुपर्थ्यो। मेरो भूमिका कहाँनिर हुन्छ? मलाई कसैले चाहिँ राय सल्लाह दिन्छ भने अथवा चाहिँ यो सरकारवालाले नै अथवा चाहिँ राज्यले नै तेरो जिम्मेवारी यो हो, तैँले यो गर्नुपर्छ भन्छ भने म त्यो पनि गर्न तयार छु। तर चाहिँ अहिलेको अवस्था कस्तो छ भने हामी राष्ट्रिय गौरवको योजना चाहिँ भन्छौँ, तर चाहिँ त्यो राष्ट्रिय गौरवको योजना जुन हुन्छ त्यो जनतासँग कुनै सरोकार नहुने, आफ्नो हिसाबले काम गर्ने, अनि त्यो समयमा काम भयो कि भएन अथवा चाहिँ यो गुणस्तर छ कि छैन, त्यसले आफ्नो मनले आफ्नै सक्रियताले कसैले हेर्न गयो भने हुने, नत्र चाहिँ कसैको जिम्मेवारी नहुने। किनभने अन्य क्षेत्रमा तपाईको उपभोक्ता समिति हुन्छ, त्यसको निगरानी समिति हुन्छ। तर चाहिँ शिक्षा सिँचाइको यो राष्ट्रिय गौरवको योजना
यसको अनुगमन गर्ने, यसको निगरानी गर्ने को व्यक्ति हो मलाई थाहा छैन। तपाईले पनि देख्नु भएको छ, सुन्नु भएको छ, नभए अहिले पनि तपाईले हेर्न सक्नुहुन्छ। मलाई लाग्छ यो अनुगमन नगरेकै कारणले, कसैको निगरानीमा नपरेकै कारणले तपाईको पानी नछोड्दै चाहिँ भट्किने अनि कहीँ चाहिँ बिग्रिने जुन अवस्था हुन्छ, यो अनुगमनकै कमी हो, यो चाहिँ निगरानीकै कमी हो। यस्तो कुरालाई चाहिँ अब मलाई लाग्छ अब मैले चाहिँ आफ्नो बाटो हिलडुल गर्ने ठाउँमा पर्ने ठाउँमा म चाहिँ हेर्छु, नहेर्ने कुरा होइन, तर चाहिँ जति प्राविधिक हिसाबले ज्ञान हुनुपर्ने त्यति त हाम्रो हुँदैन। तपाईले यसो भन्दै गर्दा चाहिँ स्थानीय जनताको गुनासो छ नि, बाटोहरू खनिदिएको छ, नाली खनिदिएको छ, हामीहरूलाई समस्या भयो, दुःख भयो भन्ने कुरा चाहिँ तपाईँ एउटा स्थानीय प्रमुखको नाताले के गरिराख्नु भएको छ? यो त साँच्चैकै भएकै कुरा हो नि त। म भर्खरै हिजोकै कुरा गर्नु, म चाहिँ एक ठाउँ जानै पर्ने, अब नहर खनिदिएको छ, हेम्पाइ फालिदिएको छ, माटै पुरेको छैन, अनि म जानै सकेन। पछि मैले चाहिँ सिक्ता सिँचाइलाई भने यो किन यो रोक्नु भएको छ, यो चाहिँ सञ्चालन गरिदिनु पर्यो भनेर मैले भने एकजना सरलाई। त्यो भनिसकेपछि नयाँ सर आज मात्रै हो, हामी यसलाई बनाउँछौँ भन्ने कुरा गर्नुभयो होइन। अब कहिले कहीँ 1-2 दिनको कुरा हुनसक्छ, तर चाहिँ यो निर्माण विकासको कारण देखाएर कसैलाई चाहिँ बाटोघाटो पुल पुलेसा कसैले बाटो निर्माण गर्ने क्रममा पनि या सिँचाइ निर्माण जुनसुकै निर्माण गर्ने क्रममा अलिकति दुःख कष्ट हुने स्वाभाविक कुरा हो। तर चाहिँ बाटै बलक गरेर निर्माण गर्नु भनेको त्यो चाहिँ उपयुक्त होइन। यो राज्यको नीतिमा पनि छैन। यो चाहिँ एउटा जति ठुलो निर्माण विकास गरे पनि त्यसको साइड हिँड्ने बाटो दिएर नै मात्रै चाहिँ त्यसको विकास हुन्छ। त्यसकारणले मलाई लाग्छ अहिलेको अवस्था पनि यो हुलाकी राजमार्गको कुराहरू पहिलाको कुरामा मैले त्यो कारबाही पनि गरेँ। त्यसरी कारबाही भन्दा पनि मैले चाहिँ 1 दिन 2 दिनसम्म ठुन्न पनि थुने, इँटा पनि उनलाई चाहिँ देखाए, अनि पछि अहिले जे होस् अहिले चाहिँ ठिकै गर्नु भएको छ। हाम्रो एरियातिर त्यस्तो अवस्था चाहिँ छैन। तर यो मान्छेको जात कस्तो भने आफ्नै गाउँ ठाउँको काम पनि अथवा चाहिँ आफूले काम पायो भने अब त्यसलाई राम्रो गर्नुपर्छ भन्नु छाडिकन त्यसको चाहिँ कसरी फाइदा हुन्छ त। अब 2 नम्बरी काम गरेर, किनभने धेरै बिलोमा चाहिँ ठेक्का हाल्ने, त्यसपछि चाहिँ 2 नम्बरी काम गर्न खोज्ने, अनि त्यस कारणले पनि हाम्रो निर्माण विकासहरूको चाहिँ ओझेलमा पर्छ। तपाईँ चाहिँ मैले चाहिँ हुलाकी सडकको कुरा गरेँ। हुलाकी सडकको मात्रै नभएर गाउँपालिका भित्रकै धेरै स्थानमा चाहिँ हामीले कारबाही गरेका छौँ, धेरै स्थानमा विरोध जनाएका छौँ। हामीले भुक्तानी दिएनौँ, हामीले चाहिँ त्यसको मुद्दासम्म चाहिँ लड्ने परिस्थिति चाहिँ भयो। यो सबैजनाको एकरूपता बुझाइ चाहिँ हुन जरुरी छ। गाउँपालिकाले टेन्डर सूचना निकाले पनि त्यो चाहिँ ठेकेदारहरूले बिलोमा हाल्ने, अलिकति कमसल मेटेरियल प्रयोग गर्ने, त्यस्तो चाहिँ मान्छेको सोच हुने, त्यस्तो नभइकन सबैजना यो निर्माण विकास चाहे खानेपानी होस्, सिँचाइ होस् अथवा जोसुकै होस्, बाटाघाटा सबैजना तपाईले भने जस्तै जनताहरूले चनाखो हुन जरुरी छ। तर यो जनताले चनाखो मात्रै नभएर अनि राज्यले पनि चाहिँ आफूले गर्ने काम पनि अगाडि बढाउनु पर्छ। मैले भनिहालेँ वर्षौं दिन अहिले मलाई लाग्छ यो नीतिले त 4 वर्ष अगाडि चाहिँ नहरमा पानी जानु पर्थ्यो। अहिले 4 वर्ष पुगिसक्यो तर पनि अहिले चाहिँ किसानले पानी पाइरहेको छैन, किनभने त्यो संरचना फेरि बनाउनु पनि छैन। त्यो पुरानो भइसक्यो, त्यो चाहिँ भट्किने बेला भइसक्यो, अहिलेसम्म त्यसलाई चाहिँ सुरुवात गरेका छैनौं। जस्तै तपाईको यो कोहलपुरतिर चाहिँ पानी जान सक्थ्यो नि त, त्यतातिर त कहीँ चाहिँ निर्माण भइरहेको छैन, भइसकेको छ निर्माण पनि। त्यसकारणले यस्तो कुरालाई जिम्मेवार सरकार व्यक्तिहरूले पनि, सरकारवालाहरूले पनि यसमा ध्यान दिन जरुरी छ जस्तो लाग्छ। अब तपाईले यसो भन्दै गर्दा चाहिँ यो संघीय सरकार अथवा यो शिक्षा शिक्षा आयोजना कमी कमजोरीले गर्दा यो अहिले अल्पत्रमा परेको हो? म त कमी कमजोरी मात्रै नभएर मुख दर्शक हो भनिरहेको छु। म बरु मेरो यो अरू कुरा काटे पनि यो कुरा नकाट्नु होला। मेरो पीडा कहाँनिर हो भने तपाईको यत्रो अरब पैसा खर्च गरेर पनि जनतालाई सेवा सुविधा नदिने, यत्रो रुख काट्यो, यत्रो जमिन काट्यो, तपाईको त्यही नहरकै कारणले राप्ती सोनारी गाउँपालिकामा कति क्षति भएको छ बारी आइसकेपछि। त्यस कारणले पनि मेरो आक्रोश यो हो।
नमस्ते, म मदन कुमार ओली, राप्तीसरी गाउँपालिका वडा नम्बर 2, म वडा अध्यक्ष। यो शिक्षा सिँचाइ आयोजना जुन चाहिँ राष्ट्रिय गौरवको आयोजना हो, यो राज्यले त्यति बेला करिब यो 4 वर्षभित्र चाहिँ यसको निर्माण कार्य सक्ने र बाँके जिल्लाको अधिकांश भूभागलाई चाहिँ सिंचित गर्ने उद्देश्यले यो राष्ट्रिय गौरवको आयोजना सुरु भयो। तर विडम्बना के भयो भने यो 4 वर्षमा सक्नुपर्ने आयोजना यो 14 वर्ष हुँदा पनि सकिएको छैन। यसले मलाई लाग्छ 14 अर्ब जति यसको खर्च भएको छ। 14 अर्ब खर्च भयो र 14 वर्ष सकिँदा पनि यो आयोजना चाहिँ सञ्चालन हुन सकिरहेको छैन। यसका पछाडि हामीले सुन्नमा आएको के छ भने यो खास गरी निर्माण गर्ने क्रममै यसको अलिकति ठेकेदारको पनि लापरवाही भएको र बाँकी चाहिँ पछि चाहिँ सुन्नमा आएको के छ भने प्राविधिक हिसाबले पनि अलिकति घुलनशील माटो भएको कारणले यो आयोजना चाहिँ सफल हुन सकेन। ठाउँ-ठाउँमा चाहिँ यो क्षति भयो भन्ने कुरा छ। तर जे भए पनि अब प्राविधिक कुराको बारेमा हामीलाई त्यति कुरा थाहा भएन। तर हामीले प्रत्यक्ष देख्दा यो निर्माण गर्ने क्रममा ठेकेदार कम्पनीले एकदमै लापरवाही गरेको देखिन्छ। यसमा कमसल सामग्री प्रयोग भएको हामीले पनि कहीँ न कहीँ हामी यही वडाको बासिन्दा भएको नाताले हामीले देख्दा कमसल सामग्रीको प्रयोग भएका कारण यो आयोजना सफल हुन सकिरहेको छैन। कतै तपाईँले यसो भन्दै गर्दा कतै केन्द्रीय सरकार र तपाईँको ठेकेदारको लापरवाही अथवा मिलेमतम यस्तो यो भएको हो कि? निश्चित रूपमा अब यो योजना बन्दै गर्दाखेरि मोनिटरिङ गर्नुपर्ने जुन शिक्षा सिँचाइ आयोजना हो त्यसले चाहिँ ठिक ढङ्गले यसको चाहिँ मोनिटरिङ गर्नुपर्ने, यसको क्वालिटीलाई चाहिँ रेखदेख गर्नुपर्ने, त्यो कुरामा त कमी भएकै कारण यो कमसल भयो। यो कुरामा शिक्षा सिँचाइ आयोजना गम्भीर ढङ्गले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। यो त्यो कारणले नै यो कमसल हुन गयो, यो मोनिटरिङ भएन, त्यसकारण यो चाहिँ कमजोर बन्न गयो। यदि अब ठेकेदार कम्पनीहरू भागेको खण्डमा अथवा उनीहरूले काम नगरेको खण्डमा तपाईँ एउटा वडा अध्यक्षको हैसियतले, स्थानीय सरकारको हैसियतले के गर्नुहुन्छ? अब हामीले त यो विषयमा धेरै हामी निर्वाचित भएर आइसकेपछि हामीले बेला मौकामा शिक्षा सिँचाइ आयोजनासँग बसेर विभिन्न कार्यक्रम गरेका छौँ। हामीले समन्वय गर्ने कुरामा यो खास गरी किन चाहिँ यो सञ्चालन हुन सकेन त भन्ने विषयमा हामीले पटक पटक चाहिँ समन्वय बैठक राख्यौँ। त्यहाँ पनि सरहरूले के भन्नुभएको छ भने अब प्राविधिक हिसाबले यो माटो चाहिँ घुलनशील माटो भएकै कारणले यो सफल हुन सकेन भन्नुभएको छ। त्यति हुँदाहुँदै पनि त्यो एकातर्फ त्यो भनिए तापनि खास गरी यो निर्माण सामग्री कमसल निर्माण सामग्री प्रयोग गरेर बनाएको कारण यो भत्कियो छ। यसको पूर्ण रूपमा नेपाल सरकार र त्यो अन्तर्गतको शिक्षा सिँचाइ आयोजनाले यसको जिम्मा लिनुपर्छ। त्यसै गरेर यसै क्षेत्रका स्थानीय बासिन्दाहरू यसो बताउँछन्। म धनी ओली, राप्ती गाउँपालिका वडा नम्बर 5। यो शिक्षा सिँचाइ आयोजना जुन गौरवको राष्ट्रिय योजनाको योजना छ नि, यसबारेमा तपाईँलाई के थाहा छ? के भइरहेछ अहिले त्यहाँ? यसबारेमा काम हुनको साटो नराम्रो काम भइरहेछ। तर हाम्रो यत्रो वन जङ्गल नोक्सान भयो, सारा रुखहरू काटिए, बाटाहरू खनिए, यताउता जङ्गल जान पनि गाह्रो भइरहेछ। र हाम्रो झन् घरको नजिक परेछ, हाम्रो वार्ड नम्बर 5 मा घर गाउँ टोलको नजिकै छ। त्यो नहरमा काम गर्ने भनेर एउटा कम्पनीका गाडीहरू चलिरहेछन्, धुवा धुलोले पनि हामीलाई बस्नु मान छैन, त्यहाँ खानु मान छैन। त्यसको लागि अलिकति दुर्गति हामीले भोगिराख्नु परेछ। आजभोलि एक त त्यस्तै कोरोना भन्नुहुन्छ, भएन भनेर त्यो धुलो खानाले हामी झनै कोरोना लाग्छ भन्ने डर छ। र साथसाथै त्यहाँनिर बाटो खन्दिया छ, उलो गराउने भनेर एकदम गहिरो तलाउ खन्दिया छ। साना बच्चाहरू गएर डुब्छन् कि भन्ने त्यो पनि हामीलाई ठुलो डर छ। कहिलेकाहीँ यसो वन जाँदा आउँदा गाई भैँसीहरू, बाख्रा पाठाहरू त्योमा पसेर भास जस्तो बनिएको छ, त्यहाँ डुबेर कसको एकचोटि भैँसी डुबेर बल्ल बल्ल गाउँभरिको मान्छे लागेर पनि उतार्या हुन्। एकदम नराम्रो हामीलाई भइरहेछ। यो किन यस्तो अलपत्र पऱ्यो, किन कार्य सम्पन्न नभएको, कसको कमी कमजोरी होला? यो कमी कमजोरी अब यो ठेक्का लगाउने ठेकेदारहरूको हाम्रो नेपाल सरकारले नहेरिदिएको हो कि ठेकेदारले नहेरेको हो कि
किन हो 1 वर्ष भइसक्यो काम चालु पनि छैन, त्यो बाटोमा त्यस्तै खनेर केही पनि छैन, अलपत्र पारेछ। अलिकति त्यो खोलाको ढिकमा तटबन्धन गरिरहेछ, त्यही मात्रै काम छ भनौँ, चलिरहेछ, नत्र भने काम बन्द छ त्यता। त्यस्तै खनेर हामीलाई बन्न जाने बाटो नभएर अल्पत्रै परिरहेछ हामीलाई। यो किन हो कसरी हो मलाई पनि एकदम फुलदुली लागिरहेको थियो, कहाँ गएर कसलाई भनौँ भन्ने भइरहेको थियो। अब तपाईँहरू के गर्न सक्नुहुन्छ? सरकारले के भन्न चाहनुहुन्छ, के गुनासो चाहिँ के भइदिएको भए तपाईँहरूलाई जनतालाई राम्रो हुन्थ्यो? यो छिटो छिटो यो सम्पन्न भएपछि जनताको खेतबारीमा पानी पसेपछि जनतालाई पानी पनि पस्ने थियो, त्यो पनि राम्रो हुने थियो। र बन जान आउन पुल पुलेसाहरू राम्रो संरक्षण राम्रोसँग गरिदिएपछि त्यो बाटोघाटो पनि राम्रोसँग बन्ने थियो। सब छिटोभन्दा छिटो काम भइदिए राम्रो हुने थियो भन्ने मलाई आशा त्यही नै हो। नमस्कार, मेरो नाम चाहिँ गोविन्द सिंह ठकुरी, राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4बाट हो। जुन यो सिक्टा सिँचाइ आयोजना चलिरहेछ काम, पहिलो यो 2063 सालदेखि पहिले भित्री तहबाट सिक्टा सिँचाइ आयोजना गरिएको थियो। त्यसै काम पूर्ण रूपमा सञ्चालन नभइसक्दाखेरि फेरि त्यहीँका बासिन्दाहरूले हामी सम्पूर्ण मिलेर चाहिँ त्यो चाहिँ भित्रबाट गएको उसलाई चाहिँ हामीले बन्द गर्ने काम गऱ्यौँ, पुर्ने काम गऱ्यौँ। पछि फेरि जङ्गलबाट लग्ने काम चाहिँ सुचारू भएको छ। अहिले चाहिँ यो सिक्टा सिँचाइ आयोजना चाहिँ काम अलिकति अव्यवस्थित भइदिएको हुनाले चाहिँ त्यहाँका बासिन्दाहरूलाई चाहिँ जुन गाई बस्तुहरू चलाउनुको लागि पारी लग्दाखेरि पुलहरू नियमित नबनेको कारणले भत्किएको कारणले यो बर्खाले भत्काएको छ र पूर्ण रूपमा चाहिँ त्यो पुलहरू नबनेकोले एकदमै जटिल समस्याहरू परिरहेछ। अनि त्यसपछि अब त्यहाँ नजिकै चाहिँ भएको हुनाले जङ्गल नजिकै पर्ने हुनाले त्यहाँका बालबच्चाहरू चाहिँ त्यहाँ पौडी खेल्न जाने, जमेको पानीमा चाहिँ हिलोमा डुब्ने, यस्ता किसिमका विभिन्न किसिमका चाहिँ समस्याहरू देखा पर्ने हुनाले चाहिँ सकेसम्म चाहिँ यहाँको स्थानीय सरकारले पनि खासै पहल नगरेको अवस्था छ र यहाँको प्रदेश सरकार र केन्द्र सरकारले पनि खासै त्यो काममा चाहिँ रुचि नदेखाएको जस्तो देखिन्छ। काम चाहिँ अलिकति ढिलासुस्ती भएको चाहिँ देखिन्छ। त्यो कारणले गर्दा सकेसम्म यसलाई चाँडो व्यवस्थित तरिकाले गरिदिएको भए चाहिँ अलिकति यहाँका त्योभन्दा यो शिक्षा सिँचाइ आयोजनाबाट जुन नहर जाने काम भएको छ त्यो वरिपरिका बासिन्दाहरूलाई चाहिँ एकदमै राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। ठेकेदार कम्पनीहरूको लापरवाहीले गर्दा यो यस्तो भएको हो, यो निर्माणमा ढिलासुस्ती भएको भन्ने कुरा सुनिन्छ नि, के हो वास्तव तपाईँ के भन्न चाहनुहुन्छ? ठेकेदारले गर्दा पनि ढिलासुस्ती त पक्कै पनि भएको। अब ठेकेदारलाई अब ठेक्का लगिसकेपछि काम सम्पन्न समयमा गर्नको लागि त स्थानीय सरकारले पेल्नु पर्यो, केन्द्र सरकारले पेल्नु पर्यो, त्यो यहाँका बुद्धिजीवी सर्कल र राजनीतिक गर्ने सर्कलहरूले पनि त्यो पेल्न सक्नु पर्यो होइन। त्यो नपेलेको अवस्थाले गर्दा पनि उसले चाहिँ काम चाहिँ सम्पन्न नगरेको, समयमा सम्पन्न नगरेको कारणले गर्दा त्यसको समस्या चाहिँ अहिले आम नागरिकले भोगिरहेका छन्, जो छेउछेउमा परिरहेका बसिरहेका बासिन्दाहरूले भोगिरहेका छन्। त्यो कारणले गर्दा पनि अहिले चाहिँ धेरै समस्याहरू देखा परिरहेको छ। यदि ठेकेदार कम्पनीले चाहिँ समयमा कार्य सम्पन्न गरेनन् भने त्यो अवस्थामा तपाईँहरू स्थानीय नाताले के गर्नुहुन्छ? अब हामीले चाहिँ जनदबाब दिने कुरा रहन्छ। अब गाउँपालिका स्थानीय सरकारलाई होस् या चाहिँ केन्द्र सरकारलाई चाहिँ हामीले विभिन्न समयमा चाहिँ जनदबाब चाहिँ दिइरहेको अवस्था पनि छ। यसलाई अस्ति भर्खरै हामीले एउटा पुल यो बर्खाको कारणले गर्दा पुल बनेको थिएन, त्यो ऊ चाहिँ भित्कियो, सामान्य बाटो चाहिँ छोडेको थियो। अनि त्यो छोडेको बाटो चाहिँ भित्किएपछि चाहिँ हामीले धेरै दबाब दियौँ, तर पनि अझै पनि उसले चाहिँ व्यवस्था गरेको हुनाले त्यहाँ चाहिँ ट्र्याक्टर जानेसम्म बाटो थियो, तर अहिले चाहिँ ट्र्याक्टर जाने बाटो पनि चाहिँ बन्द भएको अवस्था छ। तर हामीले चाहिँ बारम्बार दबाब चाहिँ नागरिकको हिसाबले, सचेत नागरिकको हिसाबले चाहिँ दबाब दिइरहेको अवस्था छ। तर त्यो दबाबलाई चाहिँ ठेकेदारहरूले नसुनिदिएको अवस्था चाहिँ अझै पनि कायमै छ। नमस्ते, म सङ्गीता चौधरी, राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 3 स्थानीयवासी।
हाम्रो यहाँ सिक्टा सिँचाइको आयोजना लगभग कम्प्लिट हुनुपर्ने 4 वर्षीय योजना हो, तर पनि थुप्रो वर्ष भइसकेको छ। यो योजना अझ पनि सम्पन्न भइसकेको अवस्था छैन। हामी स्थानीयवासीहरू चाहिँ एकदमै दुःख पाइराखेका छौँ, किनकि बाटोघाटो त्यही सिक्टा सिँचाइले गर्दाखेरि एकदमै गाह्रो अवस्था छ। बाटोघाटो बन्न सकेको छैन, बिगारिएको अवस्थाहरू छ र त्यही सिक्टा सिँचाइकै कारणले हाम्रो बाढीहरू आयो भने बर्खायाममा एकदमै बाढीहरूले धनजनको क्षति गरेको अवस्था पनि छ र खेतीयोग्य जमिनहरू पनि त्यही सिक्टा सिँचाइको कारणले खेतीयोग्य जमिनहरू पनि कटान भइरहेको अवस्था छ। यो सिक्टा सिँचाइ आयोजना नेपाल सरकारको लापरवाही हो अथवा नेपाल सरकार ठेकेदारहरू को मिलो मोटोमा यो सम्पन्न हुन नसकेको हो अथवा के हो त्यो चाहिँ बुझ्न सकिएको छैन। तर नेपाल सरकारबाट पनि पटक पटक सिँचाइ मन्त्रीहरू आएर अनुगमन गर्नुहुन्छ। त्यो अनुगमन गरिसके पश्चात पनि उहाँहरू अनुगमन गरेर भत्ता मात्रै खानुहुन्छ अथवा काम पनि गर्नुहुन्छ भन्ने मलाई चाहिँ त्यो एकदमै उत्सुकता भएको कुरा हो। अनुगमन गरेर जानुहुन्छ तर फर्केर काम गर्न चाहिँ आउनु हुँदैन, काम सुचारू हुँदैन। त्यसले गर्दाखेरि अबको दिनहरूमा चाहिँ अझै पनि नेपाल सरकारले यो सिक्टा सिँचाइलाई त्यसरी गम्भीरतापूर्वक लिदिएन भने चाहिँ एकदमै गाह्रो हुन्छ। जनतालाई अझै पनि लामो समयसम्म शास्ति खेप्नुपर्छ भन्ने मलाई लाग्छ र अबको दिनमा यो नेपाल सरकार अहिले त बहुमतको सरकार छ। उहाँहरूले चाह्यो भने जति बेला पनि जुन निर्णय पनि अन्य निर्णयहरू गर्न सक्नुहुन्छ। एउटा सिक्टा सिँचाइको ठेकेदारहरूको कारबाही अथवा ठेकेदारहरूको कामलाई अगाडि सुचारू गर्ने निर्णय गर्न सक्नुहुन्न त। त्यसैले गर्दाखेरि अबको दिनमा चाहिँ उहाँहरू कसरी हुन्छ के हुन्छ छिटोभन्दा छिटो यो सिक्टा सिँचाइलाई सम्पन्न गरेर कहाँनिर बिग्रे भत्किएको छ, कहाँनिर मर्मत गर्नुपर्ने छ त्यो मर्मतलाई सुचारू गर्नुहुनेछ र नेपाल सरकारले एकदमै मध्यनजर गरेर यो सिक्टा सिँचाइलाई सम्पन्न गर्नेछ भन्ने आशा राख्दछु। र अबको दिनमा चाहिँ यसरी पटक पटक मन्त्रीजीहरू सिँचाइ मन्त्रीहरू आएर हेरिसके पश्चात उहाँहरूले के प्रतिवेदन पेश गर्नुहुन्छ त? प्रतिवेदन पेश गरेको आधारमा पनि त काम हुनु पर्थ्यो, तर त्यो किन भइराखेको छैन अहिलेसम्म? त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ नेपाल सरकारले मध्यनजर गरिदिनुपर्छ भन्ने मैले एकदमै ठुलो आशा राखेको छु र यो काम छिटोभन्दा छिटो सम्पन्न होस्। यहाँका वासी, यहाँका जनताहरू धेरैभन्दा धेरै सेवा सुविधा लिन पाऊँ, खेतीयोग्य जमिनहरूमा राम्रो उब्जनी गर्न पाऊँ भन्ने मलाई चाहिँ एकदम ठुलो आशा छ र नेपाल सरकारलाई अनुरोध पनि छ। सिक्टा सिँचाइ आयोजनाले पप्पू कन्स्ट्रक्सन कम्पनी लगायत अन्य कम्पनीलाई कारबाही गर्ने चेतावनी दिएको छ। यदि तिनी कम्पनीहरू भाग्य खण्डमा काम नगरेको खण्डमा चाहिँ तपाईँहरू स्थानीयवासीको हैसियतले के गर्नुहुन्छ? तपाईँहरूको के हुन्छ? स्थानीयवासी भन्दा पनि अहिलेको यो सिक्टा सिँचाइ कसको मातहतमा चलिराखेको छ भन्ने कुरा हामी जनता पनि अन्यलमा छौँ। यो नेपाल सरकारको त भनिन्छ, तर नेपाल सरकारले यो मलाई लाग्छ पटक पटक आउँछ तर आएर फिडब्याकहरू के दिन्छ ठेकेदारहरूलाई, कन्स्ट्रक्सनहरूलाई के फिडब्याकहरू दिइराखेको छ त? अहिलेसम्म के हेरेर बसिराखेको छ? उहाँहरूलाई नेपाल सरकारले गर्न सक्दैन भनेपछि अरू कसैलाई जिम्मा दिदियोस्? कन्स्ट्रक्सनसँग एउटा सम्झौता गरिसकेपछि त्यो कन्स्ट्रक्सनलाई उसले काम गराउन सक्दैन भनेपछि त्यस्तो कन्स्ट्रक्सनलाई चाहिँ उसले नेपाल सरकारले कारबाही गर्न सकोस् न। कारबाही नगरेर उहाँहरू किन कारबाही गर्न सकिरहेको छ? के नेपाल सरकार पनि हाम्रो मन्त्रीमण्डल पनि उनीहरूसँग मिलेमतो गरेको छ त? यदि मिलोमतो छ भनेपछि उसले कारबाही गर्न सक्दैन, होइन भने 100% त्यसले नेपाल सरकारको काम हो। नेपाल सरकारको कामलाई अगाडि बढाउनको लागि नेपाल सरकारले, हाम्रो मन्त्रीमण्डलले अन्यथा काम नगरेको खण्डमा ठुलोभन्दा ठुलो कारबाही गर्न सक्छ। त्यसले गर्दाखेरि यदि कारबाही गर्न सक्दैन भनेपछि हामी जनताहरू पनि आक्रोशित छौँ त्यो कुरामा। हामी जनताहरू अबको दिनमा चाहिँ हामी जनताहरू त्यो सिक्टा सिँचाइलाई निरन्तरता नदिएपछि मध्यनजर गर्दै हामी कहाँ ज्ञापन पत्र बुझाउनुपर्छ अथवा कहाँ गएर के गर्नुपर्छ त्यो प्रोसेसलाई हामी अगाडि बढाउनेछौँ भन्ने म चाहिँ चेतावनी दिन चाहन्छु।
भने जस्तो तपाईँ आउनु गाउँपालिका जनसुनवाई भन्नु हस् त आज हामी यहाँहरूलाई राष्ट्रिय गौरवको आयोजना अन्तर्गत शिक्षा सिँचाइ आयोजनाको बारेमा यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। अर्को साता फेरि अन्य विषयलाई लिएर हामी यहाँहरूका सामनेमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म रविन्द्र घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।